हजुर नमस्कार भन्दै दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र सधैँ जसो आज पनि नयाँ वस्तु हजुरमा लिएर आइरहेको छु र आजको हुनेछ अहिले धेरै चर्चामा रहेको परिचर्चामा रहेको एकदम ताजा ताजा हुनेछ सधैँ जसो ताजा नै ल्याउने कोसिस गरेको हुन्छ तर पनि धेरै चाँडो समयले ढिलो बनाइदिन्छ बनाउँदा बनाउँदै गर्दा गर्दै तर पनि आज पनि लिएर आइपुगेको छ यो छ बालनसा काठमाडौँ हजुरहरूलाई बालनसाले राम्रो काम गर्नुभएको छ कि नराम्रो काम गर्नुभएको छ कमेन्टमा भन्नुहोला हजुरले बालनसाले जुन हिसाबले काम गर्नुहुन्छ जुन हिसाबले भोट जित्नुभयो त्यही हिसाबले काम गर्दै हुनुहुन्छ भ्रष्टाचारी नगरिकन अनि कसैलाई तल कसैलाई माथि नभनिकन गर्नुभएको छ कि होइन उहाँले आफ्नो एकलौटी रूपले गर्नुभएको छ हजुरहरूको कमेन्ट यसमा अवश्य र अहिले बालनसा केही समय शान्त बस्नुभएको थियो र उहाँ उठाउनको लागि कसैले मद्दत गरेको छ उहाँलाई धेरैले विरोध गर्नुभयो तर म यसमा विरोध गरिनँ है अर्का एक व्यक्ति म जोड्न चाहन्छु जो देशको लागि अति प्रिय उहाँ पनि बालनसा हुनुहुन्छ गर्दै हुनुहुन्छ उहाँको कामहरू पनि हेर्न बाँकी नै छ पनि एक्सनमा उत्रनु भएको छ अहिले नयाँ एक्सन उत्रनुको लागि कसैले बाध्यता बनाएको छ उहाँलाई त्यो कुरा छ तपाईँ हर्क सम्पल तपाईँले गलत भन्नु होला हर्क सङ्ग्राम सरले उहाँलाई गलत भन्नु भन्नु चाहिँ होइन उहाँले मलाई ढकढकाइदिएको हो कि एउटा यो हामीले नबुझेको मात्र हो मेरो सोचाइ उहाँ काठमाडौँ आउनुभयो खुब देख्नुभयो उहाँले किन त्यस्तो एउटा दुइटा कुरा यसरी निचोड्नु भयो तपाईँ यसरी उठ्नुभयो यस्तो जित्नु भयो तपाईँले यस्तो गर्नुभयो कहिले पनि याद तपाईँ सक्सेस हुनुको लागि तपाईँको माथि शत्रु आवश्यक चाहिन्छ त्यसलाई तपाईँ शत्रु नभन्नु होला म योभन्दा पहिला पनि भिडियो बनाएको छु कहिले पनि त्यसलाई मित्र नै भन्नु होला शत्रु भनेकै सबैभन्दा ठुलो भगवान् सरज मान्नुहोस् त्यसलाई किन भन्दा तपाईँको सानातिना गल्तीलाई उसले देखाइदिने काम गर्छ तर यहाँ त कुनै शत्रु होइन मित्र मित्रहरू एउटा उहाँको भन्न खोजेको मैले किन भन्दा कसैले पनि तपाईँको साना साना गल्तीहरू देखाउन तपाईँले शत्रु मान्नुहुन्छ होइन भन्न खोजेको मात्रै हो है तपाईँ उदाहरणको लागि मैले त्यही भएर तपाईँको गल्ती देखाउने गुरु हो गुरु बुवा आमा उहाँहरूले पनि देखाउने गर्नु तर पनि र तपाईँको पछ भनिन्छ नि हामी एउटा गाउँघरमा तपाईँसँग एउटा बोलचाली नभएको साथीहरू होइन कुराकानी नहुने साथीहरू मतलब हामी कुनै तल विभेद भएको या वाद विवाद भएको साथीहरूसँग साथीले चाहिँ तपाईँ होस् हामी होस् हामीहरूमा के छ भन्दाखेरि उसको के कमजोरी छ त्यसलाई हामीले पतलेर उसलाई जिस्काउने काम उसलाई गिन्च्याउने काम गरिन्छ होइन ओके यो हामी समाजमा एउटा रीति नै छ होइन रीति नै छ भन्दा फरक पर्दैन यो गरेको सबै नेपालमा चल्ती नै छ यो होइन त्यसैले गर्दा हर्क साम्बाङ सरले उहाँलाई त्यो ढकढकाउनु भयो ढकढकाउनु भयो हर्कसँगले यसो ढकढकाएपछि उहाँ यसो निद्रामा केही समय शान्त हुनुभएको थियो आनन्द यसो चेन लिएर के गर्ने कसो गर्ने भनेर सोच्दै हुनुहुन्थ्यो होला है एउटा प्लानिङहरू सोच्दै हुनुहुन्थ्यो होला जब हर्क साम्बाङ सरले चाहिँ उहाँलाई ढकढकाउनु भयो उहाँलाई यसो म्यासेजले टकटक पार्नुभयो त्यसपछि उहाँलाई के भयो भन्दा ओहो होइन केमा साँच्चै काम नगर्न नगर्ने मान्छे हो त तपाईँले मलाई त्यस्तो सोचेको काम नगर्ने मान्छे सोचे अब म पनि देखाउँछु भनेर हर्कसँगले पनि त्यो हर्कसँगको जवाबको लागि बालनसा पनि एक्सनमा उत्रनु भएको के मलाई हेर न अब म कसरी देखाउँछु तपाईँलाई देख्नुहोस् तपाईँले के गर्नु आएर धरानमा काम म गरेर देखाउँछु अब भनेर चाहिँ उहाँले फेरि त्यसको कम्पिटिसन यही नै विकासको लागि कम्पिटिसन आवश्यक छ नेपालमा भ्रष्टाचारीको लागि होइन विकासको लागि कम्पिटिसन गर्नु जरुरी छ किन तँ मेरोले के गरेर म मैले गर्छु भनेर कम्पिटिसन गरेर विकासको लागि आयोजना गर्ने हो भरतपुरमा पनि यस्तै छ विकासका आयोजनाहरूको त्यहाँ पनि मूल फुटेका छन् राम्रो छ त्यहाँ पनि कसैले विरोध गर्ने ठाउँ त्यहाँ पनि छैन तर पनि अहिले विशेष ब्यालेन्स आएको नै छ त्यसैले गर्दा जो अहिले जसले एउटा पार्किङको लागि भनेर बिजनेस गरिरहेको छ सटरहरू भाडामा दिइरहेको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गरेर अवश्य भन्नु होला र बालनसालाई तपाईँहरू के भन्न चाहनुहुन्छ यस भिडियो मार्फत हजुरमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु र मेरो के सन्देश छ बालनसालाई भन्दाखेरि दुई हात जोडी म हजुरलाई फेरि पनि नमस्कार गर्छु बालनसा सर हर्क सङ्कर्म सर दुइटैलाई किन भन्दा तपाईँको ढकढकले उहाँ पनि जाग्नु भएको छ तर पनि मेरो विनम्र अनुरोध छ अहिले हो तपाईँले 35 दिन टाइम दिनुभयो त्यो धेरै राम्रो गर्नुभएको छ तर यसमा म तपाईँको केही विरोध पनि गर्छु कृपया तपाईँले प्लिज यो भिडियो तपाईँ माझ पुगोस् भन्नको लागि म तपाईँकै ग्रुप म्यासेजमा म पठाउनेछु यो भिडियो मार्फत तपाईँले त्यो निर्णयलाई तपाईँले मैले भन्दै गरेको केही यो निर्णयलाई तपाईँले केही समयलाई स्थगित गर्नुहुन्छ भन्ने मेरो अवश्य पनि बिन्ती छ र गर्नुहुन्छ पनि होला
र घरधनीलाई केही पनि मर्का पर्दैन हेर्नुहोस् मैले भन्न खोजिरहेको घरधनीलाई केही पनि फरक पर्दैन व्यापारीलाई फरक पर्छ तपाईँले थोरै तल्का मसाउनु भयो दुई चारवटा गर्नुभयो त्यो एकदम राम्रो कुरा हो तर दसैँसम्म दसैँ पच्चिस दसैँ तिहारसम्मलाई तपाईँले यो कुरालाई यसलाई स्थगित गरिदिनुहोस् र उहाँहरूलाई भन्नुहोस् दसैँ तिहारको यति दिन तिहारको दस दस तिहारको तिहार भन्नुमा किन तिहारपछि बिजनेस हुँदैन बिजनेस भनेको यही बेला नै हुन्छ हेर्नुहोस् होइन अब बिजनेसको बेला हो त्यसैले गर्दा बिजनेसमा किन धेरै साथी कति वर्षपछि जमेर बस्नु भएको छ उहाँहरूलाई नोक्सान हुन्छ त्यो चाहिँ तपाईँ नगरिदिनुहोस् किन भन्दा तपाईँ त्यही जनताबाट उठेर तपाईँलाई उठाएको हो त त्यहाँ व्यापार गर्ने व्यक्ति स्याङ्जाको होला पाल्पाको होला गुल्मीको होला पर्वतको होला प्युठानको होला कहीँको पनि होला अर्घाखाँचे होला कुनै जिल्लाको होला रूपन्देहीबाट गएको होला कुनै ठाउँबाट होला काठमाडौँको नहोला तर बिजनेसको समय हो त्यसैले गर्दा मेरो हात मैले तपाईँलाई हात जोडेर भन्न चाहन्छु तपाईँ जे गर्नुभएको छ ठिक गर्नुभएको छ तर गलत गर्नुभएको छ भने यसलाई भन्दिनँ तर पनि केही समय बिजनेसको लागि बिजनेसको समय हो अब त्यसले गर्दाखेरि तपाईँले केही समयको लागि उहाँ आवाज उठाउनु भएको नि छ उहाँहरूको लागि यो जसरी हुन्छ तपाईँले हेरेर ठाउँ हेरेर गर्नुहोस् भन्न चाहन्छु किन भन्दा जहाँ बिजनेस हुने ठाउँ यो बिजनेस यो यस्तो छ है भनेर चाहिँ तपाईँले ठाउँ हेरेर गरिदिनुहोस् किन भन्दा यो यो बिजनेसहरू यो यो ठाउँमा यस्तो हुन्छ अब यो बेला तपाईँको अनुभव छ कुनै जस्तै अब फार्मेसीहरू भयो भने सधैँ चलिरहने हुने फार्मेसीहरू भयो त्यस्तै हुन्छ नि कुनैहरू सधैँ चलिरहने जो कि कुनै बाह्रैमासी चलिरहने चिजहरूलाई तपाईँले गर्न सक्नुहुन्छ जस्तै अब भनेको सिजन कपडाहरूको मार्केट के छ होइन यो चिज तपाईँले एकदम केयर गरिदिनु होला भन्न चाहन्छु किन भन्दा त्यहाँ घरबेटीलाई घर मालिकलाई केही फरक पर्दैन होइन अब तपाईँहरूले त्यो भन्नुहुन्छ भने घरबेटीले कति महिनादेखि पैसा दुई तिन महिनाको उहाँहरूलाई छुट दिनु पऱ्यो होइन भने अगर बिजनेस उहाँहरूले व्यापार बन्द गरेर निक्लनु पर्छ भने दुई तिन महिनाको भाडा नलिउने सर्ट दिनु पऱ्यो उनीहरू पनि त जानु पऱ्यो नि कहीँ ठाउँमा व्यापार व्यवसाय व्यापार गरेर जमेर बसेको हुन्छ उहाँहरू कोही ठाउँ कोही मान्छे अँ यहाँ पाइन्छ यस्तो राम्रो पाइन्छ यहाँ यस्तो छ भनेर मान्छे किन्न जान्छ त्यो ठाउँमा उहाँहरूको एउटा व्यापार बनाउनु भएको छ ओके अहिले समय केही दिनुहोस् तपाईँले 35 दिनुभयो 35 दिन दिनुभएको त्यो धेरै राम्रो केही समय दिनुहोस् भन्न चाहन्छु मेरो आग्रह हो र यो आग्रह हजुरहरूले सुनिदिनु होला भन्न चाहन्छु र जुन जुन ठाउँमा व्यापार छैन जुन जुन ठाउँमा जस्तो तपाईँ अरू उद्योगहरू छ केही अरू खोलेर बसेको छ भने त्यसलाई तपाईँ बढाउँदै जानुहोस् बढाउँदै जानुहोस् भन्नु पनि र ज जसले सक्छ त उहाँहरूले खाली गर्दै जानुहोस् है यति त्यसपछि कुरो कसैको पनि नसुन्नु र चलखेल हुन सक्ला राजनीतिक इत्यादि होइन त्यही भएर तपाईँले त्यो त्यसलाई पनि मध्यनजर गर्दै कसैको पनि कुरो सुन्न सुन्ने हेरी त्यतिखेर तपाईँहरू खाली गर्नु होइन भने कुनै कसैको नक्सा पनि हेरिने छैन कसैको केही पनि हेरिने छैन हामी एक्सनमा उत्रेका थियौँ तर केही समय हामी स्थगित गरेका छौँ केही दिनको लागि र हामी फेरि पनि हामी दोजर लिएर आउन नपरोस् भनेर चाहिँ हजुरहरूले एकचोटि फेरि घोषणा गर्नुहोस् किन भन्दा यो त हल्काले धेरैलाई थाहा भयो हल्लाफुल्ला भयो त्यसैले गर्दा धेरै साथीहरूलाई थाहा पनि थिएन होला धेरै व्यापारीहरूलाई थाहा पनि थिएन सिर्फ साउ घरबेटीलाई चिठी जान्छ घरबेटी चिठीले व्यापारीलाई भन्दैन त्यसले गर्दा अहिले पर्ने भनेको व्यापारीलाई मर्का परेको हुन्छ म प्रदेशमा बसेर किन भन्दा व्यापारीको मर्का बुझेको छु भने तपाईँले पनि बुझिदिनु होला तपाईँ एउटा विद्वान र ज्ञानी एउटा वैज्ञानिक हुनुहुन्छ त्यसले गर्दाखेरि हो तपाईँले जस्तै काम गर्ने अर्को हुनार हुनुहुन्थ्यो बाबुराम भट्टराई उहाँले पनि राम्रो काम गर्नुभएको बाटोको लागि धेरै गर्नु किन भन्दा तर उहाँ सक्सेस हुन सक्नु भएन अब तपाईँ पनि सक्सेस हुन बाँकी छ तपाईँ केही समय एक्सनमा उत्रनु भएको छ तपाईँको निरन्तर विकासको निम्ति सधैँभर यसै रहिरहोस् भन्न चाहन्छु यो भिडियो फुल वाच गर्नुहोला जो जसले हेर्नुहुन्छ र यो भिडियो उहाँसँग पुगोस् पुऱ्याइदिनको लागि हजुरहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु खर्क सम्पाङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किन भन्दा धेरैले भने उहाँहरूको विवाद ए हजुर उहाँहरू विवाद गर्नुहुन्छ ठिक छ नेताहरूले विवाद गर्छन् भने उहाँहरू विवाद गर्नु कुन ठुलो कुरो कुन ठुलो कुरो होइन नि जनताले भनेर गएको काम गर्नु पऱ्यो सही गलत मैले भने गलत छ भने गलत भन्नु होला कमेन्टमा होइन किनभने तपाईँको अधिकारको कुरा हो मैले गलत भन्दैन त्यो ढकढकाएको भन्छु उहाँलाई होइन तपाईँ के गरेर बस्नु आएको छ तपाईँ त काम गर्नु पर्दैन फोहोर त्यत्रो काठमाडौँमा फोहोर भरिएको छ डुङ्गुर भएको छ तपाईँ फाल्नु पर्दैन तपाईँ त्यत्रो फोहोरै फोहोर छ तपाईँ त्यत्तिको चान्द बस्नु छ भनेर भन्नु के ठुलो कुरो हो त कमेन्ट गर्नुभयो त्यो मेरो लोहरूबाट उठ्नुभएको भन्नुभयो त्यो कुनै ठुलो कुरो होइन कि जनताको म्यान्डेट जनताको काम गर्नु पऱ्यो भ्रष्टाचार नगरिकन आपसमा विवादहरू त हुँदै गर्छन् विवाद ठुलो कुरो मैले मान्दिनँ गएर आपसमा लड्नु पो भएन गएर हानाहान गर्नु पो भएन विवादहरू डिस्क मतलब गर्नु वाद विवाद हुनु कुनै ठुलो कुरो होइन अब यताबाट फेसबुकमा यता टुइँ जान्छ यता टुइँ आएर म्यासेज त्यहाँ म्यासेजमा लडेको ऊ गरेको छ त्यो भनेको ढकढकाएको हो होइन त्यसले गर्दा त्यसलाई मैले नराम्रो मैले मान्दिनँ किन भन्दा मैले यहाँ पहिला पनि भनिसकेँ धेरै भिडियो लामो हुँदै जान्छ त्यसले गर्दा भिडियो अब यति नै म अन्त्य गर्न चाहन्छु र फेरि पनि बिन्ती गर्न चाहन्छु मेरो दुई हात जोडी हजुरलाई भालेन्सा सर
हजुरले व्यापारीको मर्म बुझ्दिनु होला भन्न चाहन्छु. होइन, अहिले नै तपाईँ एक्सन गर्ने हो या एक्सनमा उत्रे बेला आएर सबै भ्याउने हो भन्नुहुन्छ भने त्यो पनि सठिक छ, तर व्यापारीको लागि पनि केही राहत दिनुहोला. व्यापारीलाई कति महिना भाडा छुट दिने, के कसो गराउने, केही सुविधा अन्त कहाँ गराउने, होइन, त्यो तपाईँले सुविधा केही दिनुहोला भन्न चाहन्छु. अब कुनै नयाँ ठाउँमा के कसरी गर्ने हो वा त कर, उहाँहरूलाई केही कर छुट दिएर हुन्छ, केही सिमिल हुन्छ. व्यापारी जसलाई मर्का परेको छ उहाँहरूलाई तपाईँले केही सपोर्ट, केही सहयोग गर्नै पर्छ भन्छु मैले. किन भन्दा अब बिजनेसको टाइममा तपाईँले उहाँहरूलाई एउटा किनभने तपाईँले गरेको त राम्रो काम हो, होइन, तर किनभने तपाईँको काम राम्रो छ, तर यो हेर्दाखेरि जताबाट हेरे पनि बिजनेसको पट्टिबाट हेर्दाखेरि घाटा छ. हेर्नुहोस्, किन भन्दा त्यही बिजनेस गरेर तपाईँलाई उनीहरूले ट्याक्स दिने हो, फाइदा त कसलाई भएको छ? घर बेटी साहुलाई मतलबै छैन, पैसा बुझिहाले, अब महिनैपछि बुझिहाल्छन् उनीहरूलाई, के मतलब भयो? चाहे जे है होस्, त्यसैले गर्दा हजुरहरूले बिन्ती गर्छु, व्यापारीको लागि मर्म बुझिदिनु होला भन्न चाहन्छु. र जहाँ व्यापार बिजनेस छैन, यो यस्तो हुँदैन भन्ने यस्तो ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले पार्किङ गरेर खाली ठाउँमा गर्नुहोस् भन्न चाहन्छु. हस् त, जय नेपाल. भण्डार दुर्गा युट्युब च्यानल सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला. सब्सक्राइब गरिदिनु भयो भने फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियो रोजमा जाँदैछ कस्तो लाग्छ तपाईँलाई कमेन्ट मार्फत तपाईँले भन्न सक्नुहुनेछ भन्न चाहन्छु. हस् त, मेरो केही भनाइमा केही कस्तो नराम्रो लागे म क्षमा चाहन्छु सम्पूर्णलाई, ब्यालेन्सा सरलाई एन्ड अर्को सम्पर्क सरहरूलाई. केही मबाट गल्ती लाग्छ, मेरो भनाइमा केही तल माथि छ भने क्षमा चाहन्छु भन्दै. हस् त, जय नेपाल.